वेलकम ब्याक टु सिङ्क स्टडी एसई क्लास 10 एक्जामिनेसन साइन्स विषयको रिभिजन सिरिजमा छौँ र यो भिडियोमा मोडल क्वेसन सेट 7 को क्वेसन आन्सर डिस्कस गर्नेछौँ र अहिले हामी ग्रुप बी को क्वेसन आन्सरमा रहनेछौँ। ग्रुप बी को क्वेसन आन्सर्स तपाईँहरूसित क्वेसन सेट यदि यो बुक छ भने क्वेसन ओपन राखेर हेर्नुभयो भने सहयोग हुनेछ। तलको दिएको चित्रको अध्ययन गरी सोधेका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क्वेसन नम्बर 2 हेर्नुहोस्। ग्रुप बीमा स्टडी द गिवन फिगर एन्ड आन्सर द फलोइङ क्वेसन्स। वाट इज द मास एन्ड वेट अफ द स्टोन इन द एयर? हाउ मच अफ थ्रस्ट इज एक्जर्टेड अन द स्टोन? विच प्रिन्सिपल इज दिस एक्सपेरिमेन्ट बेस्ड अन? स्टेट द प्रिन्सिपल। र चित्र चाहिँ यहाँनिर यसरी दिएको छ। डायग्राम चाहिँ यो भयो। ओके, अब यो क्वेसन चाहिँ यो यसरी सोधिएको छ हैन। क्वेसन चाहिँ वाट इज द मास एन्ड द वेट अफ द स्टोन इन द एयर? मास सोधिएको छ अनि वेट अफ द स्टोन इन द एयर। वेट अफ द स्टोन इन द एयर हामीले कसरी निकाल्न सक्छौँ भने एपरेन्ट वेट प्लस वेट अफ डिस्प्लेस वाटर हामीले एड गर्यौँ भने चाहिँ वेट इन एयर निस्किन्छ। रियल वेट, वेट इन एयर भनेको रियल वेट हो हैन। अब रियल वेट चाहिँ कसरी निस्किन्छ भने यो एपरेन्ट वेट, वेट इन द वाटर एन्ड वेट अफ लिक्विड डिस्प्लेस हामीले 15 न्युटन र 8 न्युटन एड गर्यौँ भने वेट अफ द स्टोन इन द एयर के हुन्छ हामीले क्याल्कुलेट गर्न सक्छौँ। ओके, अब रियल वेट वेट इन द एयर वेट इन द एयर भनेको वेट इन वाटर भनेको अपरेन्ट वेट प्लस वेट अफ वाटर डिस्प्लेस्ड गर्दाखेरि वेट इन वाटर चाहिँ के भयो? वेट अफ वाटर होइन, वेट इन वाटर है 15 न्युटन दिएको छ अनि प्लस वेट अफ वाटर डिस्प्लेस चाहिँ 8 न्युटन। 8 न्युटन गर्दाखेरि हाम्रो कति आयो टोटल यहाँनिर अब 23 न्युटन। कति भयो? 23 न्युटन। सो वेट इन द एयर अर रियल वेट 23 न्युटन र चाहिँ स्टोनको रियल वेट चाहिँ 23 न्युटन भयो। अब मास क्याल्कुलेट गर्नु भनेको छ हामीलाई हैन। मास क्याल्कुलेट गर्नु भनेको छ। अब वेट भनेको रियल वेट, वेट इन द एयर हामीले क्याल्कुलेट गर्यौँ है। W इक्वल टु mg र वेट चाहिँ 23 न्युटन हामीले क्याल्कुलेट गर्यौँ। g को भ्यालु 9.8 भनेर हामीलाई थाहा छ र मास हामीले के गर्नुपर्छ? क्याल्कुलेट गर्नुपर्छ। त्यो कारणले मासलाई लेफ्ट ह्यान्ड साइडमा हामीले राखौँ। त्यसपछि W डिभाइडेड बाई g है। ओके, और मास इक्वल टु वेट चाहिँ 23 न्युटन हामीले क्याल्कुलेट गर्यौँ। g को भ्यालु 9.8। 23 डिभाइडेड बाई 9.8 हामीले कति क्याल्कुलेट गर्न सक्छौँ? हाउ मच वी गेट? 2.34 आउने रहेछ। 2.34 kg र मास अफ द स्टोन इज 2.3 kg। 2.3 kg। ओके, हाम्रो आन्सर चाहिँ यति भयो। अब क्वेसन चाहिँ अर्को क्वेसन चाहिँ के छ भने हाउ मच अफ थ्रस्ट इज एक्जर्टेड अन द स्टोन? अफ थ्रस्ट कति छ भन्दाखेरि अफ थ्रस्ट भनेको चाहिँ इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस। अफ थ्रस्ट इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस। वेट अफ लिक्विड डिस्प्लेस 8 न्युटन दिएको छ हैन। अफ थ्रस्ट इज इक्वल टु 8 न्युटन भनेर हामी लेखौँ। ओके, विच प्रिन्सिपल इज दिस एक्सपेरिमेन्ट बेस्ड अन? स्टेट द प्रिन्सिपल। कुन चाहिँ प्रिन्सिपलमा चाहिँ बेस्ड गरिएको छ भनेको छ? यो आर्किमेडिस प्रिन्सिपलमा बेस गरिएको छ र आर्किमेडिस प्रिन्सिपल क्यान बी स्टेटेड दिस वे when a body is fully or partially immersed in a liquid, completely अथवा इनकम्प्लिटली डुबेको छ भने it experiences an upthrust which is equal to the weight of liquid displaced by it। र यो चाहिँ हामीले कण्ठ पार्नुपर्ने हुन्छ। when a body is fully or partially immersed in a liquid, it experiences an upthrust which is equal to the weight of liquid displaced by it। okay, so this is the answer। अब नेक्स्ट क्वेसन चाहिँ के छ भनेदेखिलाई क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 चाहिँ कस्तो छ भने राइट एनी टु डिफरेन्सेस बिट्विन हिट एन्ड टेम्परेचर। टेम्परेचर र हिटको दुईटाको डिफरेन्सेस लेख्नुहोस् भनेको छ हैन। अब डिफरेन्सेस बिट्विन हिट एन्ड टेम्परेचर
डिफरेन्सेस बिट्विन हिट एन्ड टेम्परेचर हामीले यसरी लेख्न सक्छौँ. हिट इज अ फर्म अफ एनर्जी, टेम्परेचर इज द डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बडी. हिट कज भयो, टेम्परेचर भनेको इफेक्ट भयो. हिट चाहिँ क्यालोरिमिटरले मेजर गरिन्छ, टेम्परेचर चाहिँ थर्मोमिटरले मेजर गरिन्छ. र अर्को क्वेसन चाहिँ के छ भने draw a neat figure showing the refraction of light through convex and concave lens. कन्भेक्स र कन्केभ लेन्सको चाहिँ रिफ्र्याक्सन देखाउने तपाईहरुले फिगर बनाउनुहोस् भनेको छ हैन. ड्र नीट फिगर्स शोविङ द रिफ्र्याक्सन अफ लाइट थ्रु कन्भेक्स एन्ड कन्केभ लेन्स भनेको छ. अब यो चाहिँ रिफ्र्याक्सन थ्रु कन्भेक्स लेन्स भनेको कन्भर्जिङ लेन्स भएको हुनाले अल लाइट रेजहरू आफ्टर रिफ्र्याक्सन चाहिँ के भयो, कन्भर्ज भयो, एउटा पोइन्टमा के भयो, मिट भयो. वेयर एज रिफ्र्याक्सन थ्रु कन्केभ लेन्स चाहिँ डाइभर्जिङ मिरर भएको हुनाले लाइट रेजहरू सबै डाइभर्ज भएर गयो, गोइङ अवे फ्रम इच अदर एन्ड दे मिट एपरेन्टली भनेको फल्सली एट वान पोइन्ट हैन. यो चाहिँ प्रड्युस ब्याक गरेर मिट गरायो भने चाहिँ यो चाहिँ एपरेन्ट हुन्छ नि त यो हैन, भनेको फल्स भनेको. ओके, नाउ नेक्स्ट क्वेसन इज के छ भने when electricity flows through a filament it gets heated. Okay, let's see, question is here. When electricity flows through a filament it gets heated and emits light, but it does not occur so in copper wire. वाइ फिलामेन्टबाट चाहिँ हिट करेन्ट फ्लो हुँदाखेरि लाइट चाहिँ प्रड्युस हुन्छ, तर कपर वायरमा चाहिँ प्रड्युस हुँदैन. त्यसको कारण के हो भन्ने क्वेसन हो यो है. ओके, फिलामेन्ट चाहिँ एकदमै थिन भएको हुनाले र उसको रेजिस्टेन्स र मेल्टिङ पोइन्ट एकदमै हाई भएको हुनाले के हुन्छ चाहिँ एकदम एक्सट्रिमली हिटेड भएपछि उसले लाइट इमिट गर्छ हैन. टङ्स्टन फिलामेन्टको चाहिँ के हुन्छ, मेल्टिङ पोइन्ट 3400 डिग्री सेल्सियस, 3400 डिग्री सेल्सियस मेल्टिङ पोइन्ट. यो टेम्परेचरसम्म ऊ हिट हुन सक्छ है. त्यो कारणले उसले एक्सट्रिम हिट भएको कारणले चाहिँ लाइट इमिट गर्छ. तर कपर वायरको केसमा चाहिँ त्यस्तो हुँदैन, किनभने कपर वायरको रेजिस्टेन्स चाहिँ फिलामेन्टको टङ्स्टन फिलामेन्टको भन्दा कम हुन्छ, अथवा मेल्टिङ पोइन्ट पनि कम हुन्छ है. अब कपर वायरको मेल्टिङ पोइन्ट चाहिँ 1083 डिग्री सेल्सियस, 1083 डिग्री सेल्सियस. ओके, कपरको चाहिँ त्यो भएर मेल्टिङ पोइन्टकै यस्तो फरक भएपछि के भयो, यो टङ्स्टन फिलामेन्टले चाहिँ लाइट इमिट गर्न सक्ने भयो, कपर वायरले चाहिँ लाइट इमिट गर्न नसक्ने भयो. ओके, कपर वायरको चाहिँ रेजिस्टेन्स अनि मेल्टिङ पोइन्ट बोथ आर नट एज हाई एज इन द फिलामेन्ट अफ टङ्स्टन. टङ्स्टन फिलामेन्टको जतिको हाई नभएको कारणले गर्दा लाइट एमिट गर्न सक्दैन. इट क्यान बी हिटेड अप टु 1083 डिग्री सेल्सियससम्म, तर लाइट चाहिँ इमिट हुँदैन. क्वेसन नम्बर 6, मेन्सन एनी टु रिजन्स फर कन्सिडरिङ मोडर्न पिरियोडिक टेबल लेस डिफेक्टिभ देन द मेन्डलिभ्स पिरियोडिक टेबल. मोडर्न पिरियोडिक टेबल चाहिँ रिभाइज फर्म भएको हुनाले, सुधारिएको हुनाले चाहिँ यसमा चाहिँ डिफेक्टहरू कम छ भन्ने कारण दिनुहोस् भनेर भनेको छ हैन. अब सबभन्दा सजिलो सम्झिन सक्ने त के छ भने रिप्रेजेन्टेटिभ र ट्रान्जिसन एलिमेन्ट्सहरू चाहिँ मोडर्न पिरियोडिक टेबलमा सेपरेट गरिएको छ. रिप्रेजेन्टेटिभ ट्रान्जिसन एलिमेन्ट्स छुट्टै देखाइएको छ हैन. अनि आइजोटोप्सको पोजिसनहरू क्लियर गरिएको छ, किनभने मोडर्न पिरियोडिक टेबल चाहिँ एटोमिक नम्बरको आधारमा बनाएको हुनाले आइजोटोप्सको विषयमा कुनै कन्फ्युजन छैन है. अनि चाहिँ के हो, यो टु रिजन्स भनेको छ हैन. ओके, सो दिज आर द रिजन्स. रिप्रेजेन्टेटिभ र ट्रान्जिसन एलिमेन्टको पोजिसन सेपरेट गरिएको छ. त्यसपछि आइजोटोपको पोजिसन क्लियर गरिएको छ. यो कारणले गर्दा मोडर्न पिरियोडिक टेबल चाहिँ मेन्डलिभ पिरियोडिक टेबल भन्दाखेरि लेस डिफेक्टिभ हुन आयो. क्वेसन नम्बर 7, एसिड बेस रियाक्सन. Question number 7. What is meant by acid-base reaction? Write with one example. Mention the reason for using aluminium to make cooking utensils. What is meant by unsaturated hydrocarbon? Why is butane called saturated hydrocarbon? यस्तो क्वेसन्सहरू छन्. अब हामी हेरौँ. What is meant by acid-base reaction? Write with an example. Acid-base reaction is neutralization reaction.
इन विच property of acid is cancelled by base and vice versa. बेसले एसिडको क्यान्सल गर्छ, एसिडले बेसको क्यान्सल गर्छ है. Thus neutral compounds like salt and water are formed. अब इक्जाम्पल चाहिँ यो हामीले सिकिरहेको केमिकल इक्वेसन हो. सोडियम हाइड्रोक्साइड प्लस हाइड्रोक्लोरिक एसिड प्रोड्युसेस सोडियम क्लोराइड, सल्ट प्लस वाटर. एसिड base plus acid equal to salt plus water, यो इक्वेसन देखाउनु पर्ने हुन्छ. This is also called neutralization reaction. Mention the reason for using aluminium to make cooking utensils and electric wire. एल्युमिनियम चाहिँ कुकिङ युटेन्सिलको लागि प्रयोग गरिन्छ किनभने लाइट हुन्छ अनि स्ट्रङ पनि हुन्छ, यसमा रस्ट बन्दैन, त्यसपछि फुडसँग रियाक्ट हुँदैन किनभने एल्युमिनियम अक्साइडको लेयर बस्छ यसमा. डज नट रियाक्ट विथ द फुड. अनि एल्युमिनियमलाई चाहिँ वायर पनि बनाउन सकिन्छ किनभने हाइली डक्टाइल. डक्टाइल भनेको इट क्यान बी मेड इन्टु वायर हैन, वायर बनाउन सकिन्छ त्यो कारणले. अनि लाइट वेट हुन्छ. त्यसपछि एल्युमिनियम चाहिँ के हो, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी, राइट. ओके, नाउ क्वेसन नम्बर 9. Question number 9. What is meant by unsaturated hydrocarbon? Why is butane called saturated hydrocarbon? Unsaturated hydrocarbon हरु चाहिँ डबल र ट्रिपल कोभ्यालेन्ट बोन्ड बिट्विन टु कार्बन एटम्स भयो भने चाहिँ के हुन्छ, unsaturated हुन्छ. हाइड्रोकार्बन्स कन्टेनिङ डबल or ट्रिपल बोन्ड्स बिट्विन टु स्याचुरेटेड कार्बन एटम्स. कोभ्यालेन्ट बोन्ड भनेर लेख्नुस्, डबल or ट्रिपल कोभ्यालेन्ट बोन्ड. कोभ्यालेन्ट बोन्ड बिट्विन टु कार्बन एटम्स, त्यो कारणले के गर्छ, यिनीहरूलाई अनस्याचुरेटेड भनिन्छ. ओके, इक्जाम्पल चाहिँ के भयो भने यो भयो सी डबल बोन्स C2H6 भयो, त्यसपछि C2H2 भयो हैन. यिनीहरू चाहिँ के भयो, अनस्याचुरेटेड हाइड्रोकार्बनहरू. अब ब्युटेनलाई चाहिँ स्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ किनभने देयर इज सिंगल कोभ्यालेन्ट बोन्ड, सिंगल कोभ्यालेन्ट बोन्ड बिट्विन टु कार्बन एटम्स. ओके, स्ट्रक्चरल फर्मुला चाहिँ ब्युटेनको 1 2 3 4 कार्बन देन हाइड्रोजन हैन, C4H10 भयो, राइट. Okay, now next question is question number 10. Give any two reasons for considering silkworm as the queen of insects. क्वीन अफ इन्सेक्ट्स किन भनिन्छ सिल्कवर्मलाई भनेको छ हैन, किनभने बेस्ट क्वालिटी नेचुरल फाइबर अनि स्ट्रङ्गेस्ट नेचुरल फाइबर सिल्क प्रड्युस गर्छ. अनि साइनी, स्ट्रङ, ड्युरेबल भनेको एकदम चाहिँ खप्ने हैन, सफ्ट हुन्छ. अनि लङ नेचुरल फाइबर एन्ड प्रोभाइड्स वार्मथ. यस्तो चाहिँ क्वालिटिजहरु भएको हुनाले, यस्तो क्वालिटी भएको फाइबर बनाउने हुनाले सिल्कवर्मलाई चाहिँ क्वीन अफ इन्सेक्ट्स भनिन्छ. अनि अर्को चाहिँ सिल्क इज भेरी एक्सपेन्सिभ हैन, अनि इट प्लेज भेरी इम्पोर्टेन्ट रोल इन इम्प्रुभिङ इकोनोमिक कन्डिसन अफ द सिल्क फार्मर्स. ओके, सो यो कारणले गर्दाखेरि चाहिँ सिल्कलाई चाहिँ क्वीन अफ फाइबर भनिन्छ, सिल्कवर्मलाई चाहिँ. ओके, नाउ नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर 11. Okay, question number 11. Give two differences between cerebrum and cerebellum. Cerebrum, it is the largest part of the brain. Cerebellum चाहिँ it is the smaller brain than cerebrum. Cerebrum को काम चाहिँ के हो भने सेन्टर अफ इन्टेलिजेन्स एन्ड मेमोरी भयो भने cerebellum ले चाहिँ equilibrium of the body and controls the posture of the body, maintains the posture of the body. Cerebrum, largest part of the brain. Cerebellum is smaller than cerebrum. Cerebrum को चाहिँ सेन्टर अफ इन्टेलिजेन्स र मेमोरी, cerebellum चाहिँ equilibrium and posture of the body. Okay, a person with low level of hemoglobin feels tired soon during working. Clarify the reason. लो लेभल अफ हेमोग्लोबिन भयो भने के हुन्छ, विकनेस फिल हुन्छ. त्यसको कारण के हो, अब लो लेभल अफ हेमोग्लोबिन हुनु भनेको अक्सिजनको कमी हुनु भनेको, किनभने हेमोग्लोबिनले अक्सिजन क्यारी गर्छ. हेमोग्लोबिन भनेको आइरन कन्टेनिङ पिगमेन्ट भयो हैन, आइरन कन्टेनिङ पिगमेन्टले अक्सिजन क्यारी गर्छ. अक्सिजनको लेभल शरीरमा कम भएपछि एनर्जी कम प्रोड्युस हुन्छ, किनभने अक्सिजनले बर्न गरेपछि एनर्जी प्रोड्युस हुने हो, अक्सिजनले फुड बर्न गरेपछि हैन. त्यो भएर चाहिँ लो लेभल अफ हेमोग्लोबिन भयो भने टायर्ड फिल हुन्छ. ओके, यो आन्सर हेर्नु होला तपाईहरुले. हेमोग्लोबिन बनाउँछ
अनि अक्सिजन प्रोभाइड गर्छ। लेस अक्सिजन भयो भने चाहिँ के हुन्छ, टायर्ड फिल हुन्छ, लेस एनर्जी भएर। ओके, यो आन्सर हेरेर राम्रोसँगले यो आन्सर लेख्नु होला। क्वेसन नम्बर 13, राइट अ सर्ट नोट अन जेनेटिक भेरिएसन। भेरिएसन चाहिँ इन्भाइरोमेन्टल भेरिएसन र जेनेटिक भेरिएसन भनेर हामीले पढेको छौँ है। जेनेटिक भेरिएसन चाहिँ भेरिएसन कज ड्यू टु जेनेटिक मेकअप, जेनेटिक मेकअपको कारणले चाहिँ के हुन्छ, भेरिएसन भनेको डिफ्रेन्सेस हुन्छ। अनि यो जेनेटिक भेरिएसन चाहिँ के हुन्छ भने हेरिटेबल हैन, एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा पास हुन्छ। फर इक्जाम्पल चाहिँ के हुन्छ भने हाइट, स्किन कलर, हेयर टाइप, भोइस क्वालिटी, यस्तो चाहिँ के भयो, जेनेटिक भेरिएसन भयो। इन्भाइरोमेन्टल भेरिएसन चाहिँ के हुन्छ भने यो वान जेनेरेसनदेखि अर्को जेनेरेसनमा इमिडिएटली पास हुँदैन। सपोजिङ एउटा डगको चाहिँ टेल काटिएको छ भने एक्सिडेन्टली अर्को उसको अफस्प्रिङमा चाहिँ टेल कट भएको अफस्प्रिङ प्रड्युस हुँदैन नि हैन, त्यो हो, त्यसलाई इन्भाइरोमेन्टल भेरिएसन भनिन्छ। वाट इज मेन बाई क्लाइमेट चेन्ज, राइट विथ एन इक्जाम्पल। क्लाइमेट चेन्ज अर ग्लोबल climate change in global or regional climate over a long period of time is called climate change. Change in the climate, हैन, change in global or regional climate over a long period of time is called climate change. कुनै पनि रिजनको हैन ग्लोबल पार्टको चाहिँ क्लाइमेटमा चेन्ज देखियो भने फर ओभर अ लङ पिरियड अफ टाइम देखियो भने त्यसलाई क्लाइमेट चेन्ज भनिन्छ। इट क्यान अकर नेचुरली अर बाई ह्युमन एक्टिभिटिज है, नेचुरली पनि भइराख्ने कुरा हो, तर ह्युमन एक्टिभिटिज भएको हुनाले यो चाहिँ एकदमै फास्ट भइराखेको छ, ऱ्यापिड भइराखेको छ। इट क्यान अकर नेचुरली अर बाई ह्युमन एक्टिभिटिज। इक्जाम्पल, एभरेज टेम्परेचर अफ द अर्थ इज राइजिङ which is referred as global warming, यसलाई global warming भनिन्छ। As a result of this, ice caps in the mountains are melting and due to this sea level is rising. Thus, there is imbalance in ecosystem and biodiversity is greatly affected, adversely affected भनौँ न हैन है। Okay, so with this we complete the discussion.